हेलो गाइस, तपाईलाई दीपक एलिसा युट्युब च्यानलमा स्वागत गर्दछु। आज हामी यो भक्तपुर दरबार स्क्वायर आएका छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ यो प्रवेशद्वार रहेको छ, जुन चाहिँ यो नवनिर्मित यो रहेको छ, जुन नवनिर्मित भवनहरू रहेको छ, एकदम बनाउँदैछ नयाँ संरचनाहरू, जुनमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ एकदम तरिकाले चाहिँ यहाँ भइरहेको छ। यता हाम्रो सिस्टरहरू चाहिँ टिकटक बनाउनेमा एकदम बिजी भइरहेको छ। यो भक्तपुर दरबार स्क्वायर जुन एकदम टिकटकमै बिजी हुनुहुन्छ, एकदम भक्तपुर दरबार स्क्वायर हुनुहुन्छ। पुरानो संरचना जसमा चाहिँ राणा शासन रहेको छ, एकदम आन्तरिक पर्यटनहरू पनि आउने गरेको छ। एकदम भक्तपुरको जो चाहिँ रहेको छ दरबार स्क्वायरकै अर्को दरबारहरू, जुन तपाईँले देख्न सक्नुहुन्छ यो धेरै ताला भएको। अस्ति आउँदाखेरि यो मर्मत गरिसकेको थिएन, अहिले मर्मत भइसकेको छ। ट्रेडिसनल तरिकाको घरहरू रहेको छ वरिपरि, धेरै किसिमका तपाईँहरूले देख्न सक्नुहुनेछ यदि तपाईँहरू आउनुभयो भने। दरबार स्क्वायर भन्छ यसलाई, भक्तपुर पाटन दरबार स्क्वायर। धेरै मानिसहरूको एकजना कुल्ची खाँदैछौँ, यो राम्रै भोकी थियो आज त, हाँसिँदै एकचोटि। यो भक्तपुरको दरबार स्क्वायरको जुन भित्रीपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ, हरेक किसिमको यहाँ आर्टिफिसियल तरिकाले बाई ह्यान्ड राइटिङ आर्ट्सहरू तपाईँको फोटो स्क्याच गरेर पनि बनाउने गरिदो रहेछ। एकदम सुन्दर सुन्दर पिक्चरहरू, यहाँ फरेनर टुरिस्टहरू पनि यहाँ छ। तपाईँहरू देख्न सक्नुहुन्छ एकदम आर्टिफिसियल रूपमा हर किसिमको बाई ह्यान्ड स्क्याच गरेर बनाइन्छ। तपाईँहरूले अलिक किसिमको गर्न सक्नुहुन्छ। यो चाहिँ जुन सानो गल्लीभित्र छिर्ने यो रहेको छ, तर यहाँ घरहरू चाहिँ धेरै माथि माथि अल्गो अल्गो, तपाईँहरू आर्टिफिसियल तरिकाको। एलिसा, यो गर्न बाई दिस राइट, हेर्न सक्नुहुन्छ तपाईँहरूले ट्रेडिसनल धेरै किसिमका आफ्नै मौलिक तरिकाको यहाँहरू देख्न सक्नुहुनेछ है। त्यसै मैले एउटा देखेको थिएँ, बास्किन रोबिन पनि रहेछ, जुन चाहिँ इन्टरनेसनल ब्रान्ड आइसक्रिमको एकदम ऊ हो। हेर्न सक्नुहुनेछ एकदम आर्टिफिसियल तरिकाको। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ एकदम पुरानो भएको कारणले गर्दा यहाँ त्यो संरचना नभत्कियोस् भनेर टेक्काहरू लाएर बनाइएको छ।
अनि यहाँ माथि हेर्न सक्नुहुन्छ तपाईँले त्यो मान यहाँनिर माथि मान्छे मानिस बसिरहेको छ एकदम हेर्न सक्नुहुन्छ देख्नु भयो तपाईँहरूले पुरानो त्यो चाहिँ चन्द्र शमशेरको चन्द्र शमशेर जङ्गबहादुर राणाको स्ट्याचु छ उहाँ हो राणा शासनको एकदम कट्टर माथिबाट हाँसी पनि रहेको छ पुरानो भएको कारणले गर्दाखेरि यो संरचनाहरूको जति त्यसलाई चाहिँ पुनरुत्थान सरी पुनर्निर्माण हुन जरुरी छ यो चाहिँ अहिले यसलाई चाहिँ के राष्ट्रिय कला सङ्ग्रहालय पनि भन्दछ द नेसनल आर्ट म्युजियम यो चाहिँ रहेको छ पोखरी यो भक्तपुरकै पानी पोखरी रहेको छ यहाँ चाहिँ वरिपरि अपरिक्रमा गर्ने ठाउँहरू रहेको छ यो परिक्रमा गर्दा एकदम शीतल चाहिँ भान हुँदो रहेछ धेरै छ लगभग ठुलो छ यो पोखरी यहाँनिर चाहिँ धेरै आएर यसो शीतल तपाईँहरू देख्न सक्नुहुन्छ यो पानी पोखरी रहेको छ यो पानी पोखरीमा तपाईँहरूले आएर यो भक्तपुरको एउटा बिचमा रहेको यो भाग जुन रहेको छ पानी पोखरीमा आएर शीतल वरिपरि परिक्रमा गएर आफ्नो मनलाई शीतल तपाईँहरूले गर्न सक्नुहुन्छ यहाँ हाम्रो एकजना अङ्कल चाहिँ हुनुहुन्छ यो पोखरीको पानी उगाउँदै हुनुहुन्छ भिडियो हेरिदिनु भएको लागि यहाँहरूलाई